अहिले पनि नक्सामा यो सार्वजनिक बाटोकै रूपमा कायम छ, तर यति बेला कब्जा गरेको छ पतञ्जली योगपीठले। यो हो बुढानी लकण्ठ नगरपालिकाको बाँसबारी क्षेत्र भएर बग्ने खरे खोला। विगत लामो समयदेखि निकासको पानी बग्ने राजकुलो अर्थात् खरे ओडा नम्बर 8 को मण्डीखटार क्षेत्रमा आएपछि पतञ्जली योगपीठको कब्जामा छ। अझ पतञ्जली योगपीठले आफूले भोगचलन गर्दै आएको जग्गा र भवन क्षेत्रतर्फको सरकारी बाटोलाई समेत तारबार र गेट लगाएर आफ्नो निजी सम्पत्ति जसरी कब्जा गर्दै आएको छ। ढल र पानी बगिरहेको खरेको दायाँ बायाँ तर्फबाट स्थानीयलाई प्रवेश गर्न नदिएर तारबार गरिएको र सार्वजनिक बाटो मिचिएको बारे स्थानीयले बारम्बार उजुरी र गुनासो गर्दा समेत कहीँ कतैबाट सुनवाई नभएको आक्रोश पोखेका छन्। जबकि सार्वजनिक बाटो मिचेर त्यहाँ कम्पाउन्ड वाल लगाएर गेट आफ्नो गेट हालेको छ। तब यहाँ पनि तपाईँले हेर्नुभयो गेट हालिरहेको छ। यसो सार्वजनिक गेटमा बाटोमा गेट हाल्न मिल्छ। हामीले कति स्वयं कति ओडामा कति निवेदन दियौँ, नगरपालिकामा दिएँ, सबै ठाउँ फोर्स लगाएर ऊ गराएर मिलेर जानुहोस् मात्रै भनेको हुन्छ। मान्छेलाई भन्न गयो गुन्डा पठाउने, तपाईँले किन मिलेर जानुहोस्, किन तपाईँलाई के डिस्टर्ब भएको छ भन्ने। सार्वजनिक बाटो त डिस्टर्ब भए पनि नभए पनि तपाईँले मिच्न मिल्छ। अब यो रेडियोको के उद्घाटन गर्न अब शेरबहादुरजीले आएर खोल्नु भएको थियो, त्यसमा पनि विवाद निक्लेर ऊ भयो। अब नेपाली काङ्ग्रेसको भन्छन् होइन, अब हामी नै हुन त काङ्ग्रेसै हो, भयो नि यस्तो खाले चाहिँ होइन नि, अर्काले पेल्न पाइएन नि। यो रामदेव पतञ्जली अब यो त एउटा ठुलो संस्था हो, यत्रो संस्था भएर पनि अब यो टोलवासीसँग सहमति नगरी उसले खोलालाई आफूतिर ल्याएर बाटो देख्नुभयो, तपाईँहरूले देखिराख्नु भएको छ, त्यस्तरी ती फलामको डन्डीहरू लाएर अहिले उसले बाटो ब्लक गरिरहेछ। हामी धेरैचोटि हामी टोलवासी भएर हामी डेलिगेसन गयौँ, ओडामा गयौँ, अब सबै कहाँ गएर नि ठाउँ ठाउँमा हामी गइरहेछौँ, तर यो कसैले पनि सुन्नुहुन्न। अब यो संस्था ठुलो छ, पावर छ, हामीसँग त्यस्तो पावर पनि छैन। स्थानीयको बारम्बारको ताकेता र खबरदारीपछि वडा नम्बर 8 का जनप्रतिनिधि र प्राविधिक टोलीले शुक्रबार पतञ्जली योगपीठले कब्जा गरेको खरे क्षेत्रको नापजाँच नै गरेको छ। मण्डीकाटार क्षेत्रको फिल्डको जिम्मेवारी पाएका वडा सदस्य सबिन अधिकारीले खरेको बहाव परिवर्तन गरिएको र नक्सामा भएको बाटो पतञ्जलीबाट कब्जा गरेको यकिन भएसँगै नापजाँच गरेर आम ओडावासीको पहुँचमा ल्याउने गरी काम अघि बढाइएको बताएका छन्। वडा सदस्य अधिकारीले पतञ्जलीको ज्यादती अब सह्य नहुने समेत विश्वास ओडावासी माझ व्यक्त गरेका छन्। धेरैचोटि भनेको नभएर जबरजस्ती आज चाहिँ मैले नै भत्काइदिनुहोस् भनेर चाहिँ भने हो। मैले वडा अध्यक्षलाई सोधेँ, वडा अध्यक्षले हुन्छ भनेपछि मैले चाहिँ त्यहाँ भत्काउनु लगाइदिएँ। जोसुकैले गरोस् के, पतञ्जलीले जेसुकै गरोस्, हामीलाई मतलब भएन। हामीलाई स्थानीय सरकार हो, हामी हाम्रो पनि उसको होला, माथि केन्द्रमा लिङ्क होला, अरू के हो हामी अरू सुन्दैनौँ। वडाले चाहिँ अब यहाँ बाटो काम गर्नकै लागि चाहिँ बजेट पनि हालेको छ होइन, हाल्छ पनि, र निरन्तर अब चाहिँ बिस्तारै गरेर चाहिँ यहाँ बाटो बनाउने हो। प्राविधिक सहित नापजाँचका लागि पुगेको वडाको प्रतिनिधि मण्डलले स्थानीयको गुनासो र माग अनुसार नै काम अघि बढाउने प्रतिबद्धता समेत जनाएको छ। पतञ्जलीले कब्जा गरेको खरेको माथिल्लो भाग र तल्लो भागमा अहिले बाटो कायम गरिएकाले स्थानीयले पतञ्जलीले कब्जा गरेको क्षेत्रमा समेत सहज रूपमा हिँडडुल गर्न पाउने गरी बाटो कायम हुनुपर्ने माग गरेका छन्। हामी चाहिँ के खोज्दैछौँ भने जहाँ थियो खेलो त्यही खोलाबाट चाहिँ जानु पर्यो। हाम्रो चाहिँ सरकारी जग्गा हो, सरकारी चाहिँ नाला हो, त्यसमा चाहिँ वाल लगाएर चाहिँ हामीले चाहिँ बाटो हिँड्ने तरिकाको चाहिँ बनाऊँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। आज त उसले त्यही क्षेत्र चाहिँ गरेछ, उसले जग्गा उसको यो भए पनि त्यो भए पनि खोला त सार्वजनिक हो नि त। रामदेव उता इन्डियाको हो नि त हेर्दै, तर यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ इन्डिया उता इन्डियाबाट चाहिँ नेपालीहरूलाई चाहिँ उकासेका छन् अनि उनीहरूको आफ्नो कब्जामा राखेका छन् क्या, त्यस्तो हो नि। अनि नेताहरू पनि सबै त्यसमा बिक्या छन्। सार्वजनिक राजकुलो कब्जा गर्ने र सार्वजनिक बाटोको निकास रोक्ने पतञ्जलीको मनमानीसँग स्थानीय तहदेखि माथिल्लो तहसम्मका नेताहरू जानकार भए पनि साँठगाँठको आधारमा कारवाही नगरेर संरक्षण गरिएको स्थानीयको आरोप छ। योग गुरु बाबा रामदेवले नेपालका विभिन्न स्थानमा अस्पताल बनाउने, योग अभ्यास स्थल बनाउने भन्दै सस्तोमा जग्गा लिएर प्लटिङ मार्फत बेचबिखन गर्दै कमाउ धन्दा चलाएको भन्दै विरोध समेत हुँदै आएको छ।